हेलो नमस्ते तपाईलाई मेरो च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईहरुको अगाडि बिजुली गाडी नभएर अरु बिजुली सम्बन्धी सामान नभएर आज म तपाईलाई एप्पल वाच सम्बन्धी के जानकारी लिएर आएको छु। एप्पलले तपाईलाई थाहा छैन छ वाच निकाल्न थालेको पनि धेरै भइसक्यो। सिरिज 1 देखि निकाल्नेका 7 सिरिज सँगसँगै अहिले 8 सिरिज पनि आइसकेको छ भने 8 सिरिज सँगसँगै एप्पलले फेरि नयाँ मोडल अल्ट्रा भन्ने मोडल पनि निकालेको छ। हुँदा तपाईले यो जुन यो साइजको छ यो साइजमा चाहिँ तपाईले सिरिज 8 को 45 mm को पाउनुहुन्छ भने अब अल्ट्रा तपाईले 49 mm को ठुलो घप्प परेको साइजको अब घडी पाउने हुनु भएको छ। हुन त मैले सिरिज 7 लगाइरहेको थिएँ र पनि मलाई चाहिँ अल्ट्रा मोडल देख्ने बित्तिकै मन नै एकदमै के भयो अब एउटा घडी त फेरि चेन्ज गर्नु पर्ला जस्तो पनि मनमा लाग्यो र यो चाहिँ लन्च गर्ने बित्तिकै मलाई चाहिँ एकदमै वाउ नि फिल भएको थियो। यो नर्मल अर्को घडी भन्दा चाहिँ अब अलिकति बढी एडभेन्चरस, अलिक बढी ट्राभल गर्ने, अलिक बढी एक्सर्साइज गर्ने, फिटनेसमा हैन भनेपछि यस्तो कुराहरुमा चाहिँ यो अल्ट्राले चाहिँ अझै बढी तपाईका एक्युरेसीहरु डाटाहरु दिन सक्ने भएका छन्। नयाँ फिचरहरु थप्निनु भएको छ। अझ अब म त त्यति स्विमिङ लभर पनि छैन र हामी यहाँ त्यति धेरै वाटर स्पोर्ट पनि हुँदैन। यदि यो हुने भए त यो चीजमा अल्ट्रामा अझै बढी धेरै फंक्सन चाहिँ तपाईले अल्ट्रामा पाउनुहुन्छ। यो भन्दा अगाडि घडीमा चाहिँ जस्ट हामीले चाहिँ 50 मिटर्स सम्मको डेप्थको चाहिँ वाटरप्रुफ लेभल चाहिँ हामीले चाहिँ पाउँथ्यौं भने अब चाहिँ 100 मिटर भनेको लगभग 330 फिट तलसम्म पानीको गहिरामा जाँदाखेरि पनि यो एप्पल वाचले काम गर्ने भएको छ। यसले गर्दा के हो भने हामी वाटर स्पोर्ट हुन्छ नि अब हामी पानी मुनि समुद्र मुनि गएर हेर्नु पर्ने सिनेरी कुराहरु यस्ता कुराहरुमा चाहिँ यो वाटर लेभल राम्रो भएपछि अझ बढी यो चाहिँ प्रोफेसनल मोर एक्सन मोर एडभेन्चर चाहिँ भएको छ। र त्यो मात्रै हैन अब यसमा चाहिँ जीपीएस एक्युरेसीको कुरा गर्नुहुन्छ भने त्यस्तै एकदमै राम्रो कम्पास युज गरिएको छ। यसमा ठूलो स्क्रिन सँगसँगै यसमा चाहिँ पहिलाको भन्दा नट पनि एकदम ब्राइटनेस नट पनि बढाइएको छ। जुन पहिला चाहिँ 1000 नट थियो भने अब चाहिँ तपाईले 2000 नट यसमा पाउनुहुन्छ भने चाहिँ अझै बढी ब्राइटनेस र मज्जाले झरर उज्यालोसँग डिटेल्स हेरेर र ठूलो साइजमा हेर्दाखेरि र हामीले यसमा म्याप नै फलो गरेर पनि हिँड्न सक्ने भएका छौं यो सरसर्ती हेर्ने भने यो अल्ट्रामा। त्यही भएर अहिले आज तपाईको अगाडि अल्ट्रा ल्याएको छु। अल्ट्रा प्याकिङ कस्तो हुन्छ तपाईले देखिहाल्नुभयो। नर्मल एकदमै यो इन्भाइरोमेन्ट फ्रेन्डली पेपर बक्स प्याकिङ यसमा छ। तपाईले देखिहाल्नुहुन्छ कुनै पनि प्लास्टिक यहाँनेर युज गरेको छैन। एकदम सिम्पल प्याक भएर आएको छ। माथिको पेपर यसरी फोल्ड गर्ने र यसरी यसलाई यसो उठाएपछि चाहिँ यो चट्ट खुल्छ। चट्ट मैले यसलाई खोल्यो भने भित्र हेर्नुहुन्छ नि ल पहिलो चोटी मैले धेरै पछि चाहिँ अब के भन्नु पहिलो चोटी त नभनु धेरै पछि चाहिँ के भने यो सानो बुक जस्तो भेटेको छु। यो पक्कै पनि क्याटलग हुनुपर्छ एप्पल वाचको भने चाहिँ कस्तो मजाको एप्पल वाचको यहाँ चाहिँ क्याटलग राखेको रहेछ। त्यस्तै यहाँ हेर्नुहुन्छ भने चाहिँ हामीले 3 किसिमको लुपको डिजाइन चाहिँ हामीले यसमा पाइरहेको छौं। जुन ब्यान्ड हुन्छ यस्तो ब्यान्ड त्यसमा चाहिँ एउटा चाहिँ अल्पाइन भन्ने छ, त्यस्तै ओसन छ, एउटा टेल भन्ने चाहिँ डिजाइनको चाहिँ हामीले पाउने छ। यो डिफ्रेन्ट छ। तपाईले हेर्नुहुन्छ भने यसमा लगाउने स्टाइल चाहिँ अलिकति फरक छ। र अर्को साइडमा हेर्ने भने चाहिँ घडी हामीले बटन निकालिसकेपछि के गर्ने भनेर छ। त्यो सबैभन्दा पहिला चाहिँ हामीले यसको फिता लगाउनु भनेको छ। त्यसपछि यसलाई चाहिँ फिता लगाइसकेपछि यो ब्यान्ड लगाइसकेपछि चाहिँ यसलाई चाहिँ अब हामीले अन गरेपछि चार्जमा राख्ने र चार्जमा राखिसकेपछि चाहिँ अब हामीले यसलाई चाहिँ एक्टिभेट गर्नुपर्ने हुन्छ। फोन जोडेर फोनबाट चाहिँ स्क्यान गरेर गर्नुपर्ने हुन्छ। त्यस्तै यो बुकलेटमा चाहिँ नर्मली यो घडीमा के हुन्छ भन्ने कुरो इन्फर्मेसन पनि यहाँ दिएको छ। जस्तै यहाँनिर चाहिँ माथिपट्टि हेर्नुहुन्छ भने चाहिँ एकदमै यो चाहिँ हाई क्वालिटीको एकदम स्ट्रेन्थ भएको चाहिँ ग्लास यो माथि राखिएको भनेको छ। यो चाहिँ त्यस्तै तपाई हेर्नुहुन्छ नि यहाँ चाहिँ माइक्रोफोन राखिएको छ। एकदम हाई क्वालिटीको माइक्रोफोन राखिएको छ। यहाँ क्राउन भन्ने छ। त्यस्तै यहाँनिर चाहिँ ओरेन्ज कलरको चाहिँ हाम्रो बटन यहाँ राखिएको छ भनेको छ। यस्तै किसिमको इन्फर्मेसन चाहिँ तपाईले यहाँनिर स्पिकर पनि यहाँ छ र यहाँनिर तपाईको अर्को सेन्सर पनि यहाँ राखेको छ। वाटर डेप्थको नाप्ने सेन्सर पनि यहाँ राखेको भनेको छ। त्यस्तै यहाँ हेर्नुहुन्छ भने अल्टिमिटरको सेन्सर यहाँ राखेको छ भनेको चाहिँ डिटेलमा चाहिँ अहिले बुकमा दिएको छ। नर्मली हामी जुन घडीमा हेर्नु पर्थ्यो भने यो चाहिँ यसमै छ। र यसमा चाहिँ अब हामीले चाहिँ नर्मल घडीको मुड कसरी राख्ने भन्ने कुरो छ एउटा भने अर्को चाहिँ हामीले चाहिँ जीपीएस ट्र्याकिङ गर्दाखेरि हाम्रो कम्पास एक्टिभेट गर्दाखेरि चाहिँ कसरी लोकेसनबाट हिँडेर जाने भन्ने कुरो चाहिँ कसरी सेट गर्ने भन्ने कुरोको पनि डिटेल यहाँ दिएको छ। त्यस्तै यहाँ हेर्नुहुन्छ भने एउटा सानो सेफ्टीको लागि कागज छ यहाँनेर भनेपछि यो बुक चाहिँ मैले धेरै पछि एप्पलको प्रोडक्टमा मैले देखेँ भने यो भित्र चाहिँ कसरी आउँछ भन्दाखेरि यहाँ भित्र एउटा डब्बा तपाईले देखिरहनु भएको छ। यो चाहिँ एकदमै सिल डब्बा आएको छ। यसमा चाहिँ जहाँ घडी मात्रै राखिएको छ। यस्तो फिल गर्दा पनि घडीको चाहिँ हामीले इमोस गरेको फिल चाहिँ यसमा पाइरहेका छौं। र यहाँनिर चाहिँ प्रोडक्टको सिरियल नम्बर डिटेलहरु चाहिँ यहाँनिर राखिएको छ भने
अर्को डब्बामा चाहिँ मैले ओपन गरेको चाहिँ यो चाहिँ अल्पाइन ग्रिन कलरमा चाहिँ हो र यो अल्पाइन ग्रिन कलरमा हेर्नुहुन्छ भने चाहिँ तपाईँले ग्रिन कलरको बेल्ट चाहिँ तपाईँले यसमा यस्तो खालको बेल्ट चाहिँ तपाईँले यहाँ पाउनुहुन्छ र यो नर्मली के छ भने एप्पलमा चाहिँ तपाईँको जुन ठुलो साइज छ यो चाहिँ 49 mm को सिरिज भए पनि यदि तपाईँसँग 42, 44, 45 mm को तपाईँसँग चाहिँ घडी छ भने त्यसको बेल्ट चाहिँ यसमा लगाउन मिल्छ। योभन्दा अगाडि तपाईँले एप्पल वाच युज गर्नु भएको छ र धेरै किसिमका बेल्टहरू ब्यान्डहरू किन्नु भएको छ भने चाहिँ सबै कुरा चाहिँ यो घडीमा पनि तपाईँले युज गर्न सक्नुहुन्छ। त्यो चाहिँ एउटा ब्यान्डको चाहिँ एकदमै फाइदा छ किनभने तपाईँले ब्यान्ड किनेको वेस्ट हुँदैन र यसलाई चाहिँ हामीले ओपन गर्नको लागि चाहिँ सबैभन्दा पहिला यहाँनिर रहेछ, यसलाई चाहिँ हामीले ओपन गर्नु पर्यो र यहाँभित्र ओपन गरेपछि चाहिँ हामी यहाँभित्र घडीको यो ब्यान्ड कसरी आएको छ भने हेर्न सक्छौँ। र सिम्पल हेर्ने भने एकदमै सिम्पल सिम्पल तरिका छ, खालि प्याकिङ मात्रै एकदम एक्सक्लुसिभ बनाएको रहेछ यहाँनिर चाहिँ। र यो बेल्ट भनेको चाहिँ यति नै हो र देख्नुभयो यो चाहिँ बेल्ट यति नै छ हो यहाँनिर र यो बेल्ट चाहिँ हामी नर्मली युज गर्न सक्छौँ। र यो घडीमा चाहिँ सबैभन्दा बढी चाहिँ ओरेन्ज कलरको ब्यान्ड चाहिँ एप्पलले हाइलाइट गरेको छ। त्यो चाहिँ खास कारण चाहिँ के भने ओरेन्ज भन्ने कलर चाहिँ ओरेन्ज कलर जुन छ त्यो चाहिँ हाम्रो सेफ्टीको हिसाबले यो चाहिँ रेस्क्यु गर्नको लागि चाहिँ परबाटै टलक्क टल्किने देखिने नोटिसेबल हुने भएको कारणले गर्दाखेरि चाहिँ ओरेन्ज युज गरेको, त्यस कारण त्यो बेल्ट पनि युज छ। तर नर्मल डेली लाइफमा हामीले युज गर्ने हो भने चाहिँ ओरेन्ज भन्दा चाहिँ अलिक ग्रिन कलर नै राम्रो होला जस्तो लागेर मलाई चाहिँ ग्रिन कलर नै मैले चुज गरेको छु किनभने नेपाल हो नि तपाईँलाई थाहा छ यहाँ चाहिँ धेरै छिटो फोहोर पनि हुन्छ र यसमा चाहिँ अलिकति फोहोर मैलो अलिकति ढिलो देखिन तर देखे पनि यसलाई चाहिँ मजाले धोएर चाहिँ हामी यसलाई युज पनि गर्न सक्छौँ। तर त्योभन्दा पनि के भने मलाई चाहिँ अलिकति ग्रिन कलर चाहिँ ठ्याक्कै राख्न किनभने मसँग पहिल्यै ओरेन्ज ब्यान्ड पनि थियो र यसलाई एकछिन म साइडमा राखेर अब हाम्रो घडी कसरी आएको रहेछ तपाईँ यहाँ घडी म हेर्दैछु यहाँनिर एकदमै हार्ड प्याकमा आएको छ। एकदमै यो पेपर कार्टुन चाहिँ तपाईँको नै भए पनि एकदम सोलिड प्याक छ यो चाहिँ र यसलाई पनि अनबक्सिङ गर्नु पऱ्यो भने यहाँनिर ग्रिन ट्याग छ, यसलाई चाहिँ हटाउनै पर्ने हुन्छ हामीले। यसलाई पनि मैले निकाल्ने र अर्को पनि यहाँ ग्रिन ट्याग छ, यसलाई पनि म निकाल्दैछु र हेरौँ यो बट्टाभित्र कसरी आएको छ। र नर्मली हामीले घडी हेर्ने पनि ट्याक्क झरिहाल्यो भने यो बक्साभित्र तपाईँ हेर्नुहुन्छ भने यसरी सरेर एउटा घडी यहाँ राखिएको छ। हो एकछिन है, त्योभन्दा पहिला अब हामी अर्को के छ यो डब्बामा हेरौँ। यो साइडमा हामी उठाएपछि हामीले चाहिँ यहाँ केबल भेटेको छौँ र यसपछि हेर्ने भने चाहिँ केही छैन। तर धेरैजना अनबक्सिङ गर्नेहरूले चाहिँ त्यो फोनहरूमा तपाईँले याद गर्नु भएको छ यो बट्टा फुटाएर पनि हेर्नु त्यहाँनिर केही सरप्राइज गिफ्ट हुन्छ भनेको छ। तर वास्तवमा एप्पलमा त्यस्तो केही सरप्राइज गिफ्ट चाहिँ हुँदैन, याद गर्नु होला। र यो मेरो हातमा अर्को फेरि यहाँ यो चार्जर यो केबल मैले जस्तो लाग्यो मलाई, यसलाई म निकाल्दैछु र हेर्नुहुन्छ भने चाहिँ यहाँनिर चाहिँ एकदम फास्ट चार्जिङको लागि टाइप सीबाट चाहिँ तपाईँको म्याक्सेप चार्जिङ चाहिँ यसमा तपाईँले पाउनुहुन्छ जुन चाहिँ ट्याप्प टाँसेर चार्ज गर्नलाई भयो भने। अब यो घडीलाई हामी फाइनली अब हेर्दैछौँ र म घडीलाई निकाल्दैछु। सबैभन्दा पहिला घडीलाई यताबाट हामी टक्कै टेप निकालौँ र यहाँ गरेपछि अब हाम्रो हातमा अब घडी सट्ट परेको छ र मेरो हातमा अब फाइनली घडी परेको छ। वाउ छ र यतिकै बोक्न चाहिँ अलिक डर लाग्यो, यसमा म यसको ब्यान्ड चाहिँ लगाइहाल्छु एकचोटि। ब्यान्ड लाउन एकदम सजिलो छ, ट्याक्कै क्लिक भइहाल्छ र यो ब्यान्डलाई यहाँ अड्काउने कस्तो हुन्छ हुक सिस्टम पनि रहेछ, यसलाई मैले निकालेँ र यसको बेल्टलाई यो अर्को साइडको पनि मैले यसमा चाहिँ यो राख्दैछु, यसलाई ब्यान्डलाई फिट गर्दैछु। यसरी फिट गरिसकेपछि अब एप्पलको लोगो पनि यहाँ अन भएको छ र सरस्वती हेर्ने हो भने चाहिँ अब जस्तो यो मेरो यो पहिलाको वाच छ यसमा चाहिँ तपाईँ चाहिँ एकदमै त्यो भुक्क उठेको जस्तो तपाईँले स्क्रिन भेट्नुहुन्छ यहाँनिर चाहिँ अलिकति भुक्क उठेको छ यहाँनिर यो चट्ट बेबल सेप भनौँ यसलाई चाहिँ। तर यसमा चाहिँ एज टु एज कट सिस्टम छ, तपाईँले एकदम प्लेन फ्ल्याट छ यो चाहिँ र एकदमै सफायर ग्लास भयो, यो चाहिँ एकदमै सोलिड हाई ड्युरेबल छ यसमा चाहिँ। र यो साइज हेर्नुहुन्छ भने चाहिँ अलिक मोटो पनि छ, यो यसमा ब्याट्री पनि ठुलो राखिएको छ। नर्मली मैले चाहिँ यो घडी लाउँदाखेरि नर्मली एक दिनभन्दा बढी चाहिँ मैले ब्याट्री पाइनँ किनभने आज मैले बिहान चार्ज गरेर लगाएँ भने आज बेलुका थामेर भोलिपल्ट दिउँसोसम्ममा चाहिँ यसको ब्याट्री सकिसकेको हुन्थ्यो भने यसमा चाहिँ ठ्याक्कै डबल तपाईँले यसमा चाहिँ 36 घन्टा हामीले ब्याट्री पाउँछौँ नि, यसमा चाहिँ 18 घन्टा मात्रै ब्याट्री पाउँछ। त्यसले गर्दाखेरि ब्याट्री लाइफ यसमा राम्रो छ, जसले गर्दाखेरि हामी 1-2 दिनको ट्रेक नै जानु पऱ्यो भने पनि चार्जर खास बोकिराख्नु पर्दैन। त्यो चाहिँ एउटा एकदमै अल्ट्रामा एउटा त्यो चाहिँ राम्रो भयो, जसले गर्दा चाहिँ हामीले चाहिँ अलिक लङ टाइमसम्म चाहिँ यो वाचलाई युज गर्न सक्ने भयो। र अर्को चाहिँ के छ भने यसमा चाहिँ माइक्रोफोन सँगसँगै स्पिकर पनि अलिकति ठुलो साइजको राखेको छ, जसले गर्दाखेरि चाहिँ अब हामीले डाइरेक्ट यसमै कुरा पनि गर्न सक्छौँ जुन चाहिँ यसको लाउडनेस भन्दा चाहिँ हामीले चाहिँ अल्ट्रामा बढी पाउँछौँ। र यो हातमा राख्दा कस्तो हुन्छ भने चाहिँ म हेर्दैछु यहाँनिर चक्कसँगले यहाँ राखेँ र यो अलिकति घडीमा यो ब्यान्ड लाउनुमा चाहिँ अलिकति स्टाइलिस छ यहाँनिर। अब हामीले यसरी यहाँबाट यसरी यसरी राख्नु पऱ्यो यसलाई
टक्क क्लिप मैले यहाँ गरेँ र यसरी हातमा बस्ने भयो यो चाहिँ। र हातमा बस्दाखेरि तपाईँले नोटिस गर्नुभयो होला यहाँनिर टक्क तपाईँले देख्नु भएको छ यहाँनिर चाहिँ क्राउन पनि यहाँनिर छ जसमा चाहिँ ओरेन्ज कलरको ट्याग पनि हालेको छ भने यो साइडमा हेर्नुहुन्छ भने एउटा ओरेन्ज कलरको ओरेन्ज भन्ने कलर पनि दिएको छ जसमा चाहिँ हामीले चाहिँ कन्ट्रोल बटन पनि भन्छौँ यसलाई चाहिँ यहाँ पनि अर्को कन्ट्रोल बटन यसमा राखिएको छ। यसमा पनि सेलुलर वाच हो यो चाहिँ जसलाई चाहिँ हामीले आइफोन जस्तै पनि यसमा डाइरेक्ट सिम राखेर पनि चलाउन सक्छौँ र एउटा आइफोन नै चाहिँ यसमा चाहिँ हामीले ब्लुटुथको माध्यमबाट चाहिँ कनेक्ट गरेर यसमा चलाउन सक्छौँ। विदेशतिर चाहिँ के छ जुन इसिम छ इसिम चाहिँ हामीले जुन फोनमा नम्बर जुन चलाएको छ त्यही चाहिँ नम्बर चाहिँ हामीले घडीमा पनि एक्टिभेट गर्न सक्छौँ जसले गर्दाखेरि चाहिँ हामीसँग फोन सँगै छैन भने पनि हामी टाढा गएको बेलामा हामीसँग फोन हरायो या फोन मिस भयो या फोन हामीले छुटाएर कहीँ पर गएको छौँ भने पनि त्यही नम्बर चाहिँ हामीले यो घडीमा युज गर्न सक्छौँ र बोल्न सक्छौँ। तर अब त्यो फेसिलिटी चाहिँ अहिले एनटिसीले दिएको भर्खर आएको इसीमा चाहिँ त्यो चाहिँ अहिले हामीले पाएका छैनौँ भने अब इन फ्युचरमा सायद त्यो पनि आयो भने हामीले घडीमा पनि इसिम युज गर्न सकेर आनन्दसँग नेपालमा पनि नेपाली नम्बरको मजा लिन सक्छौँ होइन। तर त्यो नभए पनि जस हामीसँग फोन सँगसँगै छ भने फोनको नम्बर चाहिँ अहिले मजाले घडीमा मजाले कुरा गर्न ओर्न चाहिँ मिल्छ भनेपछि फोन चाहिँ सँगै हुनु पर्यो। र नेपालमा थाहा छ नि तपाईँलाई इसिम आएर इसिमले कति सजिलो बनाइदिएको छ अब हामीलाई सिम निकाल्ने राख्ने हराउने टेन्सन पनि भएन होइन। भनेपछि यो बिस्तारै बिस्तारै आउने क्रममा टेक्नोलोजी डेभलप हुने कुरामा अब सुनेको छु नयाँ 5G पनि छिटै नेपालमा आउँदैछ टेस्ट हुँदैछ भनेपछि यी सबै कुराहरू बिस्तारै आउने हुन्। त्यसकारण अल्ट्रा घडी अहिले किनेर पनि अहिले नै पुरा सुविधा युज गर्न पाएन भने इन फ्युचरमा चाहिँ पाइन्छ जस्तो मलाई लाग्छ। र यो घडीको अब स्पेकको कुरा गर्नु पर्दाखेरि चाहिँ अल्ट्राको नर्मली साइज अघि पनि कुरा त निस्किसकेको छ भने यसको साइजको कुरा गर्ने भने चाहिँ 49mm को अलवेज अन रेटिना डिस्प्ले चाहिँ तपाईँले 2000 नटको तपाईँले यसमा पाउनुहुन्छ जसको ब्राइटनेस चाहिँ एकदमै राम्रो हुन्छ जसलाई चाहिँ हामीले आउटडोरमा युज गर्दाखेरि पनि प्रष्टसँग क्लियरसँग चाहिँ यहाँ भएको डिस्प्ले चाहिँ हामीले हेर्न सक्छौँ। यो घडीमा अर्को एकदमै राम्रो कुरा भनेको चाहिँ जुन वाटर रेजिस्टेन्सको लेभल चाहिँ एकदमै बढाएको छ। हामी नर्मल पानी डिपमा जाने भने चाहिँ 100 मिटरसम्म छ भने यदि हामी चाहिँ स्विमर छौँ एकदम फास्ट डाइभिङ गर्नुपर्छ भने चाहिँ त्यो ठाउँमा पनि 40 मिटरसम्म चाहिँ यसको वाटर रेजिस्टेन्स छ। सँगसँगै यसमा IPX6 रेटिङ भएको गर्दाखेरि डस्ट रेसिस्टेन्ट पनि यसमा तपाईँले पाउनुहुन्छ। नर्मली हामीले स्क्रिनमा त्यति साह्रो धुलो बसेको चाहिँ हामीले देख्दैनौँ त्यो पनि एउटा राम्रो कुरो हो। अल्ट्रा घडीमा हुनु त अरू घडीमा पनि हुन्छ जुन चाहिँ हाम्रो हार्टबिट को जुन ट्र्याक गर्ने सिस्टम हुन्छ हार्टबिट सेन्सर यसमा भइहाल्यो। त्यस्तै हामीले चाहिँ अक्सोमिटर पनि यसमै पाउँछौँ भने यसमा चाहिँ तपाईँले ECG पनि पाउनुहुन्छ र नर्मली ECG चाहिँ नेपालमा एक्टिभेट भएको छैन। यदि तपाईँको एप्पल आइडी चाहिँ बाहिर गएर ECG चल्ने कन्ट्रीमा एक्टिभेट गरेर चाहिँ घडीले एक्टिभेट गरेर आउनुभयो भने चाहिँ त्यो ECG फङ्सन चाहिँ नेपालमा पनि कायम गर्छ। फर इक्जाम्पल मेरो एप्पल आइडी चाहिँ मैले विदेश जाँदाखेरि मेरो घडी चाहिँ पुरानो घडी चाहिँ मैले चाहिँ विदेशमा एक्टिभेट गरेको थिएँ त्यसकारण मेरो एप्पल आइडीमा त्यो ECG को फङ्सन चाहिँ इनबिल्ड नै भइरहेको हुन्छ जसले गर्दाखेरि चाहिँ मैले जुनै पनि घडी चेन्ज गरेँ भने त्यसमा चाहिँ आफै ECG इनेबल भइहाल्छ र अक्सोमिटर पनि इनेबल हुन्छ। तर नर्मली नेपालमा किनेर सिधै नेपालबाटै एक्टिभेट गर्नुभएको घडीहरूमा चाहिँ तपाईँले यो दुईवटा फङ्सन चाहिँ तपाईँले चलाउन सक्नुहुन्न तर पनि यो फङ्सन चाहिँ यो घडीमै हुन्छ। इमर्जेन्सी सेन्सरहरू चाहिँ अत्याधुनिक सेन्सरहरू चाहिँ पहिला पनि एप्पल वाचमा थियो नै भने यसमा अझै एउटा फङ्सन चाहिँ तपाईँले भेट्नुहुन्छ जुन चाहिँ 86 डिसेन्ट साइरन भन्ने जुन छ त्यो चाहिँ 600 फिट परसम्म पुग्ने गरेको साइरन्स एलर्म चाहिँ तपाईँले यसमा पाउनुहुन्छ एउटा त्यो भयो। त्यस्तै इमर्जेन्सी SOS त तपाईँले यसमा पाइ नै हाल्नुहुन्छ। फल डिटेक्सन त्यस्तै क्रास डिटेक्सन भन्ने चिजहरू चाहिँ तपाईँले इनबिल्ड नै यसमा सेन्सरमा तपाईँले पाउनुहुन्छ। त्यस्तै यसमा चाहिँ हाई जी एक्सिलोमिटर तपाईँले पाइहाल्नुहुन्छ। त्यस्तै यसमा चाहिँ अर्को कम्पास ब्याकट्र्याक पनि एकदमै राम्रो सेन्सर यसमा हालिएको छ र अर्को ग्यासको कपी त तपाईँले पहिलाको पनि वाचमा पाउनुहुन्थ्यो नि यसमा पनि छँदैछ। त्यस्तै यसमा कनेक्टिभिटी चाहिँ तपाईँले सबै अल्ट्रामा चाहिँ सेलुलर कनेक्टिभिटी चाहिँ पाउनुहुन्छ। अघि भने जस्तै नेपालमा चाहिँ सेलुलर कनेक्टिभिटी चाहिँ अहिले चाहिँ चल्दैन तर उही फोनसँगै भयो भने चाहिँ मजाले अहिले हामीले एप्पल वाच चलाउन सक्छौँ। र साथसाथै यसमा चाहिँ 36 घन्टालाई पुग्ने किसिमको पावरको ब्याट्री चाहिँ यसमा राखेको छ जुन चाहिँ एक्चुअली फुल चार्ज गरेपछि सजिलोसँग चल्छ। र यसमा चाहिँ टाइप सी टु म्याक्सेप चार्जर हामीले यसमा पाउँछौँ जुन चाहिँ USB भन्दा टाइप सीबाट चार्ज हुँदा अलिक फास्ट चार्जिङ चाहिँ यसले सपोर्ट गर्छ। अल्ट्रा वाचमा चाहिँ अर्को मेन कुरा भने प्रोसेसर के छ भन्दाखेरि चाहिँ यसमा चाहिँ S8 चिप विथ 64 बिट ड्युअल कोर प्रोसेसर यसमा युज गरेको छ। त्यस्तै यसमा W3 एप्पल वायरलेस चिप पनि यसमा युज गरेको छ भने र सँगसँगै यसमा चाहिँ U1 चिप्स जुन चाहिँ अल्ट्रा वाइड ब्यान्ड
चिप्स पनि यसमा युज गरेको छ भनेपछि यति किसिमको जडित चाहिँ यो घडी तपाईँले पाउनुहुन्छ। र यो घडीमा अघि मैले ब्याट्री पावर पनि कुरा गरेँ स्पेसिफिकेसनमा, जस्तो 36 घन्टा ब्याट्री चाहिँ यसमा छ भने यदि तपाईँले एलटिए सिधै डाइरेक्ट यसमा सेलुलर युज गर्नुभयो भने चाहिँ करिब 18 घन्टा मात्रै दिन्छ। र अघि भने चाहिँ चार्जिङ गर्नको लागि चाहिँ टाइप सीबाट यसमा चाहिँ म्याग्नेटिक चार्जिङ जुन म्याक्सेफ स्टाइलको जुन तपाईँलाई मैले भने त्यो चाहिँ मजाले यसमा गर्न सकिन्छ। र यो त थियो तपाईँलाई आज एप्पल वाचको अल्ट्रा सम्बन्धी केही जानकारी। हुन त यस्तै नयाँ नयाँ भिडियो लिएर पनि आउँछु र यो घडी लगाएर घडी चलाउँदा कस्तो हुन्छ भन्ने अर्को भिडियो पनि म तपाईँहरूको अगाडि छिटै लिएर आउनेछु। तर आजलाई तपाईँ यो अनबक्सिङ मात्रै भिडियो हो। र यो घडी सम्बन्धी अरू धेरै जानकारी या कहाँ लिन पाइन्छ भन्दाखेरि यो भिडियोको तल राखेको डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिएको छु, जहाँ क्लिक गरेर तपाईँले नेपालमा यो घडी मजासँग पनि किन्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ यो तल रहेको भिडियोको तल रहेको डिटेल्समा चाहिँ गएर तपाईँले लिङ्कलाई चाहिँ क्लिक गर्नुपर्ने हुन्छ, जहाँ गएर तपाईँलाई अर्को पेजमा रुट गर्नेछ।